अब जस्तै सिई एस्पिरेन्ट छ नि होइन, अब एक महिनामै एक्जाम छ, सो के भन्न चाहनुहुन्छ? फाइनल मेसेज खासै कुरा गर्दा चाहिँ वान मन्थमा चाहिँ इट्स भेरी हार्ड है, जसले पहिलादेखि पढाएको छैन नि, एक महिनामा पढ्छु नाम निकाल्छु त्यो एकदमै गाह्रो कुरा हो होइन, तर पनि एक महिनामा केही नहुने भन्ने चाहिँ हुँदैन, धेरै कुरा भ्याइन्छ अलरेडी पढेको कुरा। मेन कुरा इक्जाममा के विक पोइन्ट हुन्छ भन्दा अलरेडी पढेको हुन्छ, लास्ट टाइममा रिभाइज गरेन भने बिर्सिन्छ, त्यो सबैले बिर्सिन्छ नि होइन, हाम्रो ब्रेन त त्यही बिर्सिनकै लागि डिजाइन गरेको जस्तो लाग्छ कि। अब मान्छे ए यसले यस्तो मलाई चेक गर्न आउँथ्यो कि, ए तेरो कस्तो राम्रो खतरा दिमाग छ भन्थ्यो, तर म आफू यति लुवा थिएँ, यति बिर्सिन्थेँ, मैले यतिचोटि हेर्नुपर्थ्यो एउटा कुरा, मैले पहिला एफओ पेपरमा नोट बनाउँथेँ, बिर्सिने कुरा पहिल्यै थाहा हुन्छ, आफूले छुट्याउनु पर्छ कि कुन कुरा म धेरै बिर्सिन्छु कुन कुरा बिर्सिन्न भनेर छुट्याउनु पर्छ जहाँ पनि। यो चाहिँ अब इन्ट्रान्समा होस् कि पछि एमबिबिएसमा पढ्दा होस् कि एमडीको प्रिपरेसनमा होस् कि, छुट्याउनु पर्छ कि दुइटा, धेरै बिर्सिने कुरा त लेख्नु नै पर्छ, लेख्ने अनि हेर्ने। मैले भोलिपल्ट बिहान हेर्ने गर्थेँ अनि फेरि बाटोमा कहिले काहीँ यसरी सम्झ, पढ्ने भनेको बुक मात्रै खोलेर पढ्ने मात्रै हुँदैन कि, तिमीहरूले पनि अब सम्झिने ट्राई गर, एउटा पढेको कुरा हिँड्दाखेरि पनि सम्झ, अथवा केटाहरूसँग गफ गर, कोही साथीहरूलाई तिमीले ब्रिलियन्ट खतरा पढ्दै पढ्दैन त्यही पनि खतरा मार्क्स आउँछ भन्छौ नि, उसले चाहिँ त्यही गरिरहेको हुन्छ कि, सम्झिरहेको हुन्छ, अब बिर्सेको कुरा गएर हेर्छ, हेऱ्यो भने ब्रेनले अझै रिटेन गर्छ। त्यो लास्ट आवरमा धेरै कुरा त एचिभ गर्न सकिँदैन, तर पढिसकेका छ भने एकचोटि मात्रै सिलेबस सकेका छ भने चाहिँ त्यो वान मन्थ इज युज टाइम, त्यो सबै भ्याइन्छ कि एकचोटिको लागि। तर पनि अब त्यसको लागि आफ्नो लेभल छुट्याउनुपर्छ, अब अहिले सकिन्न भने फेरि अर्को इयर आइहाल्छ, एक वर्षले त केही हुँदैन मेडिसिनमा होइन, त्यो मैले अहिलेसम्म देखेको जर्नीमा यो मेडिसिनमा एक वर्ष ढिला भएर चाहिँ तिमी दाह्री फुलेर बुढो हुने चाहिँ हुँदैन कि कहिले पनि, छिटै गरे पनि बुढो भइहालिन्छ यसले होइन, यो जर्नीमा त तिमी कहिले काहीँ एक वर्ष यति लामो जर्नी छ अनि कुनै बेला एक वर्ष ढिला छिटो त भइहाल्छ नि जहाँ पनि हुन्छ। अब कहिले म पहिला इन्ट्रान्समा एक वर्ष ढिला थिएँ, अहिले मेरो ठ्याक्क बुन्ने सकिने बित्तिकै म जोइन भएँ नि त अहिले, मैले मेरो साथीहरू चाहिँ सबै मेरा सिनियर साथीहरू, सिनियर दाईहरू, एक बार सिनियर दाईहरू, प्लस टूका दाईहरू, अहिले मसँग साथीहरू भएर हामी अगाडि बढिरहेछौँ। कहिले काहीँ कोही सिनियर हुन्छ, कहिले तल हुन्छ, एक वर्ष भयो तलमाथि त साथी हो कि, सिनियर जुनियरै फ्रेन्ड हो फाइनल्ली।